नमस्ते टु एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल, दिस इज मी रागिनी। अनि गाइज, एज युजुअल आज पनि हामी घुम्न निस्केको छौँ। म चाहिँ अहिले छु, मेरो साथमा रोकु, हेलो गाइज, अनि यता सरु झोरले भन्ने, अनि यता छ सुमिन, होइन त सुमिन के, अनि यहाँ हाम्रो फुच्ची, बोल न बोल, किन चुप लाग्ने, अनि खै उसलाई बोल्न मन लागेको छैन जस्तो छ। एनिवे, हामी चाहिँ कहाँ जाँदैछौँ भने, हामी चाहिँ आज घुम्नको लागि सरको घरतिरको चाहिँ झरना झरनामा जाँदैछौँ। त्यो झरनामा गएर हामी के गर्छौँ भने, झरनाको चिसो पानी भनेर नाच्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। बेलुकातिर फेरि सरको रुममा आइन्छ, होइन, मोमो बनाइन्छ, खाइन्छ, त्यसभन्दा पछि फेरि मेरोमा आउने होला। आजबाट गोल्डन विकको बिदा नि सकियो, होइन गाइज, त्यस्तै हो सरलाई नि पुऱ्याउन आएको। हामी चाहिँ खास सागामा, ऊ मेरो घरमा थिइन अस्तिदेखि, होइन, गोल्डन विक सकियो, अब आज लास्ट डे। कस्तो लागेको छ सरु तिमीलाई? रमाइलो भयो है, थ्याङ्क यू फर एभ्रिथिङ। अनि तिन दिनको बसाइ उता राजनीकोमा कस्तो भयो त सरुको? अनि यहाँ फुच्ची चाहिँ वास्तवमा एकदमै उल्टी गर्ने मान्छे हो, तर आज ऊ एकदम फ्रेस छिन्, होइन, उनी चाहिँ उसलाई उल्टी पनि भएको छैन, केही पनि भएको छैन, बिन्दास भएर छ। अनि यता चाहिँ हाम्रो ड्राइभर साहब हुनुहुन्छ, ड्राइभर साहब के बोल्नुहुन्छ कि बोल्नुहोस् न, बोल्नुहोस्। अनि के ड्राइभिङ फोकस त गर्ने हो क्या, तर मुखले त ड्राइभ गर्ने होला, होइन होला नि त, होइन, हातैले होला नि त, हातले तिमीलाई बोलो भने पनि त छैन ड्राइभर ज्यू। ठिकै छ, हाम्रो ड्राइभर ज्यू चाहिँ एकदमै बाटोमा कन्सियस हुनुभएको छ, त्यो पनि हुनै पर्छ, नभए सबैले चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो, र यसरी नै किनकि उहाँले एकदम स्पिडमा चलाउनुहुन्छ धेरै नै, होइन, कहिले काहीँ गाडीमा म पनि उडेर निस्किन्छु कि जस्तो मलाई फिल हुन्छ है। एनिवे गाइज, हामी चाहिँ अहिले छौँ सागामा, हिजो राति नै आएको सरुलाई पुऱ्याउनु भनेर, तर हिजो चाहिँ हामी यता घरमा थियो, आज चाहिँ बिहान उठेर खाना साना खायो भने हामी निस्केका छौँ। होइन होइन, सबै हो नि, रागिनीले भनेको सबै हो, सबै हो नि, ड्राइभरले भनेको अलि बिच बिचमा कसले त्यो झुटो पोइन्टहरू छ त्यसमा ध्यान नदिनु होला, होइन, वास्तवमा हामी काम हो कि के हो चाहिँ त्यो हजुरहरूले हुन्छ, होइन, हजुरहरूले हेर्नुपर्ने हुन्छ, कन्टिन्यू गर्नुपर्ने हुन्छ, काम हो कि के हो, त्यसको लागि चाहिँ मेरो युट्युबलाई चाहिँ मेरो यो भ्लगलाई कन्टिन्यू हेर्दै गर्नु, अनि थाहा पाउनु होला हामी कहाँ जाँदैछौँ भनेर, होइन गाइस, सब्स्क्राइब, शेयर, मेरो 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 युट्युबलाई चाहिँ लाइक, शेयर, यस्तै हो कि के हो थाहा छैन, तर जस्तै भए पनि मैले लिइरहेको छु गाइज, होइन, ल एनिवे कन्टिन्यू गरिरहनु होला, हेरिरहनु होला मेरो ब्लगलाई, अहिले भेट्छौँ हामी झरनाको चिसो पानीमा। सो गाइज, हामी आइपुगिसकेका छौँ झरनातिर, अनि यहाँ चाहिँ यो भ्युज हेर्नुहोस् पहिला, यो भ्यु, यो भ्यु कस्तो, के लागिरहेछ तपाईँहरूलाई यो भ्यु हेरेर? यसको सेचुमै चाहिँ एक्सप्लेनेसन चाहिँ सरले गर्छ है, उनको ठाउँ ठाउँ हो नि त यो, होइन, नेपालको बन्दीपुर जस्तै लाग्छ मलाई चाहिँ है, यो एरिया सबै होटेल लाइन हो, होटेल लाइन, यो सबै होटेल हो रे है त यहाँ, त्यही भएर एकदम रमाइलो छ, समरमा चाहिँ घुम्न सबैजना आइदिनु होला। तर आज चाहिँ कस्तो है, यो यो आज लास्ट बोर भयो, किनभने पानी पर्न थाल्यो कि, यो पुरै पानी पर्न थाल्यो, अनि मलाई चाहिँ पुरा झर्नामा रमाइलो गर्ने विचार थियो, तर पानी पर्यो गाइस। तिमीलाई कस्तो लागिरहेछ? एकदम रमाइलो लागेछ। तिमीलाई गाह्रो त केही भएन नि? अँ, हो नि, रमाइलो गरेर आयो नि, उल्टी सुल्टी सबै ब्याक भएर जान्छ, होइन,
पानी खान लाग्यो पानी खाको देखाउ है ल पानी खान लाग्यो हैन ल नेचुरल वाटर हो यो एकदम हेल्दी वाटर नेचुरल वाटर गाउँको मूलको पानी जस्तो अ हो त्यस्तै अब खान्छ स्विमिङको पालो अ कस्तो छ पानी मिठो छ ल सर्न पानी खाने चिस पानी है नेचुरल वाटर होला नि यो त मिठो छ मुनको पानी के मुनको म नि खान्छु है समाते ल्याऊ मसँग आऊ मिठो खा त नि गफ हाने मिठो मिठो कुरालाई मिठो भन्नै पर्यो नि अहिले सामने पानी खाने तरिका यस्तै हो हुन त सबैको यस्तै हुन त होइन थकेर आएछ यसरी बस्ने यहाँ टक्कल त झर्ने जग्गा हो त नि ल फोटो खिचौँ ल यहाँ एकचोटि म मन्दिर भ्याउँछु मन्दिर वरिपरि कति भगवानै भगवान् कि हाम्रो नेपालमा जस्तो हेर न हामी यहाँबाट जान्छौँ अझै झर्नामा तर बिफोर द्याट चाहिँ हामी एकछिन यहाँ रेस्ट गराएको छौँ है त फोटो लिँदैछ हामी पनि फोटो खिच्छौँ यहाँ अरूभन्दा यहाँनिर खिच्छु म यादगार हुन्छ नि त मेमोरी हुन्छ सबैलाई सो गाइज अब चाहिँ हामी अगाडि बढ्यौँ टोली अगाडि बढेको छ होइन हामी झर्नातिर गइरहेछौँ है लडिन्छ कि क्या हो ओ माई गड यहाँ त म चिप्लिन्छु होला नि त गाइज ओहो यो त समाउँदै हिँड्नुपर्ने रहेछ नि त खुसी नि समातिर आऊ ल माई गड ओहो अँध्यारो भयो है किन खुसी किन डर लाग्यो तिमीलाई ए त्यस्तो डराउनु पर्दैन कति तल रहेछ त नि झर्ना है माथि चढेर फेरि तल झर्नु पर्ने तर यही त हो नेचर भन्ने कुरा ल झर्ना देखाएछ ओहो गर्नु थाल्यो नि त गाइज है हामी चाहिँ यहाँ समाउँदै यसरी समाउँदै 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 यो बाटो नि कति लेउ लागेको रहेछ चिक्लो रहेछ सो हामी चाहिँ बिस्तारी बिस्तारी हिँड्दैछौँ चिप्लियो भने त गयो नि त फेरि खुट्टा काम जानुपर्ने मान्छेहरू वाउ साँच्चै वाउ भन्ने खालको रहेछ न किन सुमीले वाउ भनेर बल्ल थाहा पाएँ ओ माई गड कस्तो रमाइलो कति शीतल होइन ओ माई गड पहिले यहाँ झरौँ यो यस्तो यस्तो बाटो ओ कति शीतल कति रमाइलो ओ माई गड हेर्नुहोस् गाइस हेर्नुहोस् झरना यो हो झरना झरना आहा कति राम्रो कति के भन्नुभएको अरे गर्मी भएको बेला उता गएर खेल्न मजा आउँथ्यो है आज कति रमाइलो कस्तो चिसो चिसो भएको छ गाइस तर कति रमाइलो भएको छ एकदम शीतल भएको छ वाउ एकजना मान्छे त जाँदैछ भिज्न झरनाको चिसो पानी मै च्याङ हो कि के हो खै थाहा छैन
it's so beautiful, yeah. Nature, the nature. Okay, this is a nature lover, the vibe. Isn't it, my bunny? Yeah, what's the name of on top of that, many pony pour us, guys. What's the name of the What the baba, the lighting baba, the mile. एउटा मान्छेले भिडियोकै चिन्ता खायो यार मलाई चाहिँ नेचरसँग रमाइरहेको बेलामा मेरो भ्युअर्सलाई पनि देखाइरहेको बेलामा रोको पनि जानु तयारी हो ओ माई सुतिन जानु तयारी हो सब जाने हो म नि त जानु पऱ्यो नि होइन कसो गाई म पनि जानु पऱ्यो नि त होइन वा पानी कति पर्यो के ऊ हेर्नु न ऊ हेर हेर पानी पर्यो वास हो नि त लास्ट रमाइलो लास्ट रमाइलो माई गॉड आई लभ यु नेचर हेर्नु वा रमाका कति रमाइलो गरेको हो जलबिरे है साँच्ची जलबिरे जस्तै क्या ठ्याक्कै जलबिरे जस्तै झरेन ओ माई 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 अझ पानी नपरे के पानी नपरे बेला आउनु पर्ने झन् रमाइलो हुन्थ्यो कि है एक्साइटमेन्ट हो नेचरलाई देखेर म त झन् एक्साइटमा के भन्छ एक्साइटमेन्ट भन्दा पनि सुपर एक्साइटमेन्टमा गएको छु राई 1, 2, 3 राइजुमा
सो गाइस हेर्नु त कत्रो पानी परेको हामी आउने बेला जहिले पानी पर्छ के सबजना भागिसक्यो ओर्नासम्म हो भने भाग्छु अब रमाइलो छ गाइस रमाइलो छ पानी पऱ्यो पनि जे भए पनि यसरी घुम्नुको मजा पनि छुट्टै छ ए लु हामी सबजना पानी परेर यसरी ओट लाउन के हुन्छ अरे यसलाई ओट लाग्ने ठाउँमा आछौँ यो नेवार भएपछि नेपाली शब्दहरू उच्चारण गर्न यति गाह्रो हुन्छ नि ओट लाग्ने ठाउँमा हो कि ओठ लाग्ने ठाउँमा चाहिँ होइन फेरि ओठ लाग्ने ठाउँमा भनेर नबुझ्नु होला साथीहरू यहाँ चाहिँ ओठ लाग्ने ठाउँ हो यो ओठ लाग्ने ठाउँ त अब जो गरेको लाज पो लाग्यो त मलाई एनिवे गाइस हेर्नु न के अरे के अरे फेरि भन त त्यही त भन्दैछु त ओट लाग्ने भन्दैछु त मैले फ्री वाइफाई ए ल हेर्नु यहाँ फ्री वाइफाई लगाएर चलेर अलिक रमाइलो ल त्यो हामी एउटा भिडियो बनाउनु भनेको कस्तो पानी पऱ्यो है अँ गाइस रमाइलो हुँदो रहेछ नि मलाई फेरि यस्तो म मात्र होइन प्रायः नेचर लभर जति पनि हिजोबाहरू पनि है नेचरमा घुम्न आएपछि यस्तो नेचुरल प्रकृतिको देन होइन यो प्रकृतिलाई देखेर रमाउने मान्छेहरू बुझ्न सक्नुहुन्छ कि अहिले मैले कस्तो फिल गर्दैछु भन्ने कुरा कस्तो रमाइलो लागेको छ क्या त्यसको कुनै छ नि एक्सप्लेनेसनै छैन क्या त्यो इमोसन्स हो क्या मैले कति रमाइलो फिल गरेँ छेउमा झर्ना नि खलखल आउँदो पानी त्यो के भन्छ नौ सहरे झरना सम्झ वटेभर एकदम झर्ना त पानी त त्यसमा यो पानी परेको अनि यो जङ्गलको बिचमा खबर भए नि त्यो ग्रास्पै गर्नु सकिरहेको छैन क्या मैले त्यो वर्डलाई अनि एकदम रमाइलो भएको छ एकदम रमाइलो ल अब चाहिँ हामी टिकटक बनाउँछौँ है गाइस साथीहरू हामी खुब रमाइलो गऱ्यौँ होइन अब चाहिँ हामी घर जाने बेला भएको छ त्यो हेर्नुहोस् खुट्टा फोर्छ जुत्ता पनि फोर्छ खुट्टा नपाखाली हुँदैन त्यही भएर म चाहिँ यहाँ खुट्टा पखाली जुत्ता लाम भनेर आएको छु अब चाहिँ हामी सानो घरमा गएर मोमोसम्म पकाएर खान्छौँ आज त मोमो लगाउनु हो हामीहरू होइन हामीलाई फलो गर्नुहोला भिडियो हेर्नु होला सगाइज हामी चाहिँ सरहरूको घरमा आइपुगिसक्यौँ अनि ड्रेस पनि चेन्ज गरिसक्यौँ एकदम भिजिरहेको थियो अब चाहिँ गाइज होइन यहाँ चाहिँ मैले पनि सोचेको थिइनँ अनि स्विमिङको इच्छा चाहिँ एउटा पुरा गरिदिउँ भनेर हो एक्चुली के हो भने चाहिँ यहाँ देखाउँ न यो हामीसँग आज केक छ होइन अघि भर्खर स्विमिङले लिएर आएको यसमा ह्याप्पी एनिभर्सरी लेखेको छ अनि हाम्रो चाहिँ आज एनिभर्सरी हो होइन हाम्रो बिहे भएको 3 इयर्स भयो उसले चाहिँ मलाई केक एउटा भयो नि काटौँ न भनेको भए चाहिँ हामी केक काट्न जाँदैछौँ है त तपाईँहरूले साथ दिनुहोस् हाम्रो एनिभर्सरीमा भयो अब यति नै हो होइन केक राम्रो हो उसलाई चाहिँ बर्थडेको केक काटेर पनि नपुगेर आज फेरि उसले एनिभर्सरी केक पनि काट्ने भन्यो यो एनिभर्सरी केक काट्ने बाहना मात्र हो केक खाने चाहना केक खाने चाहना हो बाई द वे
त्यस्तो होइन, त्यो सब झुट हो होइन। उसले भनिरहेको थियो केक काट्नै पर्छ यो के रे, ह्याप्पी एनिभर्सरीको केक नै काट्ने भनेर भनेको थियो होइन। त्यही भएर त्यो रागिनलाई फेरि यो कुरा थाहा थिएन होइन, यो प्लानिङ भनेको सुमिनकै हो। त्यही भएर अब हामी पनि खुसी छौँ, अब भेट भएको बेला झ्याप्पै होइन। अब यो केकको लागि पनि थ्याङ्क यू सो मच होइन तिमीलाई। मैले त एनिभर्सरी भन्ने पनि बिर्सिसकेको थिएँ हो, अनि हामी त पुरै घुम्ने मुडमा थियौँ नि त, सोचेको थिएँ। अनि तिमीले सम्झाउने चाहिँ तिमी हो। धन्यवाद। हजुरहरू दुई दाम्पत्य जीवन सुखमय बितोस्। थ्याङ्क यू भेरी नजिकबाट ल्याइदिउँ न। आज जेनी चाहिँ एकदम मिस भयो क्या है, घुम्न जाने ठाउँमा पनि मिस भयो। सानो पिस कि सानो यहाँबाट मलाई सानो निकाल्नु न, यता निकाल्नु पनि पहिला दुलैले खाने अनि पछि दुलाले, त्यसरी मिलाएर खाऊ कि भन्ने अरे। यसमा आएछ है भिडियोमा, हेर्नु काट खाइसक्यो खाइसक्यो तिमीहरूले है। ल ठिक छ, है अब हामी लास्ट के अरे मोमो बनाउँदैछौँ अहिले। अनि मोमो बनाउँदामा उता प्रवासले मोमो के भन्छ त्यसलाई, पोको पार्दैछ होइन। माइजूले नि, हाम्रो माइजू रागिनीले नि पोको पार्दै हुनुहुन्छ। उहाँ अब रोटी पेल्छ नि हाम्रो नेपालमा, त्यो रोटी अब हिन्दीबाट चपाती भन्छ होइन, अनि नेपालीमा चाहिँ रोटी पेल्ने ठाउँमा हाम्रो सुमिन्छ। म चाहिँ यो डल्ला सानसानो डल्ला पार्ने उसमा छु होइन, डिपार्टमा। अनि धुलो यो के अरे पिठो मिच्ने चाहिँ फेरि मै नै हो। यस्तो दामी पिठो भएको छ, पिठो त फेरि भन्नै पर्दैन, यस्तो कलकलाउँदै यसरी गर्दा फुत्त झर्ला जस्तो छ। नेपालमा दुई वर्ष पिठोमा काम गरेको थिएँ मैले, त्यही भएर पनि राम्रो के अरे के छ होइन नेपालीमा चाहिँ के भन्छ, अनुभव प्राप्त। अनि जापानिजमा चाहिँ के होइन, त्यही भएर त्यस्तो कुरा आइरहेको है। अनि सरु उता के अरे कपडा धुन गइरह, अनि फुच्चीले अचार बनाए, फेरि सरु छेत्री यता आइसक्नु भयो है। त्यस्तो यो गाइज होइन, यो मोमो चाहिँ अब हाम्रो लगभग आधा घन्टा जति लाग्छ है रेडी हुन। अनि त्यसभन्दा पछि खाएर फेरि हामी लास्ट लास्टमा तपाईँको अब हामी अलिक ठुलो बनाउनु पर्छ। त्यही भएर ल अहिलेको लागि हस् नमस्ते। ल माइजू के भन्ने हो फेरि, ल ल ओके भाग्य भाइ ल ल अब ओके। म पनि मोमो टेस्ट गर्छु होइन, एकदम मिठो ल। सो गाइज अब हाम्रो मोमो पार्टी पनि सुरु हुन लाग्छ होइन, खाने टन नभइसकेपछि रोकमा गएर गुड नाइट गर्नुपर्छ। त्यही भएर अब दिनभरिको आज भ्लग हेरिदिनु भयो, आई होप कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला होइन। हामीले त भरपूर इन्जोय गऱ्यौँ होइन। सो अब यही हो गाइज, अब यति बेलासम्म पनि हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच भन्दै आजको यो
Bye bye. Bye bye. Bye bye. Last one, more like the next one. Bye.